नेपाली कलाकारिताको क्षेत्रको बजार सानो छ, यो सबैलाई जानकारी भएकै कुरा हो। तर कतिपय नेपाली कलाकारहरू छन् जसले अन्तर्राष्ट्रिय स्तरमा नै आफ्नो कलाका कारण विश्वलाई चिनाउन सफल भएका छन्। आज हामी 12 नेपाली कलाकारको बारेमा चर्चा गर्नेछौँ जसले नेपालका साथसाथै बलिउडमा समेत चर्चा परिचर्चा बटुल्न सफल भएका छन्। सुशान्त खत्री। सुशान्त खत्रीको जन्म काठमाडौँमा भएको थियो र उनले आफ्नो बाल्यकाल काठमाडौँमै बिताएका थिए। सुशान्त खत्री नेपालमा मात्र नभएर भारतमा पनि निकै चर्चित डान्सरको रूपमा परिचित छन्। उनले भारतका विभिन्न रियालिटी सोहरूमा भाग लिएर आफ्नो बेजोड प्रस्तुतिले गर्दा आफूलाई विश्व सामु चिनाउन सफल भएका छन्। उनले बलिउडको पपुलर डान्स फिल्म स्ट्रिट डान्सर 3 खेल्ने अवसर समेत पाएका थिए। यस फिल्ममा बलिउडको चर्चित कलाकारहरू वरुण धवन, श्रद्धा कपूर, प्रभु देवाका साथसाथै सुशान्त खत्रीको समेत बेजोड प्रस्तुति देख्न सकिन्छ। विराज भट्ट। धनगढीमा जन्मेका विराज भट्टले थुप्रै चलचित्रमा अभिनय गरिसकेका छन्। नेपाली चलचित्र खुकुरीबाट डेब्यू गरेका विराजले नेपाली, भोजपुरी र थारू जस्ता विभिन्न भाषाका 200 धेरै फिल्महरूमा अभिनय गरिसकेका छन्। उनले 2008 नेपालको सर्वश्रेष्ठ अभिनेताको टाइटल पनि जितेका थिए। हाल उनी भोजपुरी फिल्ममा निकै नै लोकप्रिय छन्। उनले पञ्चायत, सुटर, जानवर जस्ता 80 बढी भोजपुरी फिल्महरूमा काम गरिसकेका छन्। सुनिल थापा। नेपाली सिनेमाको मसुर भिलेन सुनिल थापा हिन्दी फिल्ममा पनि एक पपुलर व्यक्ति भइसकेका छन्। राते काइला नामबाट नेपालमा फेमस भएका सुनिल थापाले भारतको मुम्बईमा मोडलिङ पश्चात एक्टिङतर्फ लागेका थिए। उनले 1981 आएको फिल्म एक दुजे के लिएदेखि एक्टिङ डेब्यू गरेका थिए। यस पश्चात उनले कयौँ हिन्दी र भोजपुरी फिल्महरूमा काम गरिसके। तर 2014 आएको प्रियङ्का चोपडाको फिल्म म्यारी कोमले उनलाई अलगै दर्जाको पहिचान दिएको छ। यस फिल्ममा उनले प्रियङ्का चोपडाको प्रशिक्षकको रूपमा अभिनय गरेका थिए। उदित नारायण झा। 1970 रेडियो नेपालमा मैथिली लोकगायकको रूपमा आफ्नो करियर सुरु गरेका उदित नारायण झा आज बलिउडको मोस्ट सक्सेसफुल सिङ्गरहरूमध्ये एक हुन्। नेपाली म्युजिकमा 8 बिताए पश्चात उनले सन् 1980 बलिउडमा आफ्नो करियरको सुरुवात गरे। आज उदित नारायण नेपाल भारतका साथसाथै अन्तर्राष्ट्रिय रूपमा आफ्नो पहिचान बनाउन सफल भएका छन्। उषा पौडेल। नेपालको जनकपुरमा जन्मिएकी उषा पौडेलले नेपाली सिनेमामा काम गरे पश्चात हिन्दी फिल्म इन्डस्ट्रीमा एक्टिङ सुरु गरेकी थिइन्। लामो समयसम्म स्ट्रगल गरे पश्चात उनलाई एक्टिङ गर्ने अवसर प्राप्त भयो। उनले जय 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 बजरङ्ग बली, अदालत जस्ता कयौँ टिभी सिरिजहरूमा काम गरिसकेकी छिन्। तेरिया मगर। डान्स रियालिटी सोबाट चर्चामा आएकी तेरिया मगर रूपन्देहीको रुद्रपुरमा जन्मेकी हुन्। नृत्य कौशलका कारण भारतमा भएको प्रतियोगिता डान्स इन्डिया डान्समा पहिलो स्थान हासिल गरे पश्चात विश्व सामु चिनिन सफल भइन्। यस्तै डान्स इन्डिया डान्सको विजेता बनिसकेकी तेरिया मगर झलक दिखला जा सिजन 9 समेत विजेता बनिन्। यसपछि उनको झनै चर्चा भयो। माला सिन्हा। नेपाली क्रिश्चियन परिवारमा जन्मेकी माला सिन्हालाई नचिन्ने त सायदै कोही होला। हिन्दी सिनेमाको मसुर कलाकार माला सिन्हाले आफ्नो एक्टिङ करियर बङ्गाली फिल्मबाट सुरु गरेकी थिइन्। यस पश्चात उनले नेपाली फिल्ममा पनि काम गरिन्। बिस्तारै बिस्तारै उनी हिन्दी सिनेमा जगततर्फ बढिन् र अपार सफलता हासिल गरिन्। माला सिन्हाले जित राधा के सङ्गम, संयोग, धनदौलत जस्ता कयौँ हिन्दी फिल्महरूमा काम गरिसकेकी छिन्। मनिषा कोइराला। सुन्दरी र ट्यालेन्टेड एक्ट्रेस मनिषा कोइरालाले आफूलाई एक मसुर बलिउड एक्ट्रेसको रूपमा स्थापित गरिसकेकी छिन्। उनी नेपालको एक प्रतिष्ठित खानदानकी हुन्। मनिषा नेपालमा जन्मिएर हुर्किए तापनि 10 नेपालमा पढेर डक्टर बन्ने उद्देश्यले भारत गइन् र आफ्नो आधा बाल्यकाल भारतमा नै बिताइन्। उनले पहिला मोडलिङबाट आफ्नो करियर सुरु गरिन् र बिस्तारै बलिउडतर्फ कदम बढाइन्। दिल से सोदागर जस्ता कयौँ हिट फिल्महरूमा मनिषा कोइरालाको दमदार एक्टिङ देख्न पाइन्छ। आदित्य नारायण झा। सिङ्गर उदित नारायण झाको छोरा आदित्य नारायण झा भारतमा नै जन्मिएर हुर्किए।
नेपाली परिवारको कुखबाट जन्मिएका आदित्य नारायण झाले पनि आफ्नो प्रतिभाको दममा ठूलो सफलता हासिल गरिसकेका छन्। चाइल्ड आर्टिस्टको रूपमा हिन्दी फिल्महरूमा काम गरे पश्चात उनले सिङ्गिङ पनि सुरु गरे। आज उनी सफल सिङ्गरहरूको श्रेणीमा पर्दछन्। झरना बज्राचार्य। काठमाडौँमा जन्मिएकी झरना बज्राचार्य सन् 1997 कि मिस नेपाल पनि हुन्। उनले नेपालको धेरै ब्युटी प्रेजेन्टहरू समेत जितिसकेकी छिन्। उनले सन् 1997 मिस वर्ल्डको प्रतियोगितामा नेपालको प्रतिनिधित्व पनि गरेकी थिइन्। हतियार फिल्मबाट नेपाली चलचित्रमा डेब्यू गरेकी उनले 2004 फिल्म लभ यू नेपाल नामक बलिउड फिल्ममा अभिनय गरेकी थिइन्, जसमा सोनू निगम मुख्य भूमिकामा थिए। भोलाराज सापकोटा। बर्फी फिल्ममा रणबीर कपूरको त्यो साथी त यादै छ होला, जसले रणबीर कपूरको लागि आवाजको काम गर्दथे। उनी अरू कोही नभएर नेपाली अभिनेता भोलाराज सापकोटा नै थिए। यो फिल्म 2012 आएको थियो, जसमा रणबीर कपूरको साथसाथै प्रियङ्का चोपडा लिड रोलमा थिए। तर भोलाले पनि यस फिल्ममा शानदार सपोर्टिङ रोल गरेका थिए। पूर्णिमा श्रेष्ठ। पूर्णिमा श्रेष्ठ बलिउडको एक चर्चित प्लेब्याक गायिका हुन्। उनी सुषमा श्रेष्ठको नामले पनि चर्चित छिन्। उनले चाइल्ड आर्टिस्टको रूपमा आफ्नो करियरको सुरुवात गरेकी थिइन्। उनले पहिलो पटक 1971 आएको रमेश शेट्टीको फिल्म अन्दाज में हेना बोलो बोलो गीतमा आवाज दिएकी थिइन्। यसपश्चात धेरै गीतहरूमा आवाज दिएकी उनले माधुरी दीक्षितको फिल्मको चर्चित चन्ने के खेत में बोलको गीतमा समेत आवाज दिएकी थिइन्। आजको भिडियोमा यति नै। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला, जसले गर्दा आगामी दिनमा यस च्यानल मार्फत आउने भिडियोहरू तपाईँहरूले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। हस् त, फेरि पनि नयाँ भिडियोको साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद।